नेपाल बाहिरका नेपाली। म 2015 मा पोर्चुगल आएको। मेरो नेपाल घर चाहिँ उदयपुर जिल्ला कटारी भन्ने ठाउँमा हो। त्यसरी काम धेरै गर्नु पर्थ्यो तर तलब चाहिँ बेसिक पाइन्थ्यो। अब त्यो खालको अवस्था थियो। ठ्याक्कै किन मन परेको भन्दा त के भन्नु भयो क्या। जीवन यात्रा हो। पहिले नेपालमा थिएँ, अहिले यहाँ छु। अब भोलि कहाँ हुन्छु। जीवन एक किसिमको यात्रा हो। नेपाल बाहिरका नेपाली। नेपाली र इन्डियन खानाको लागि उत्कृष्ट रेस्टुरेन्ट एभरेस्ट माउन्टान्या अभिनिदा दु ब्राजिल अल्भलादे लिस्बोन। प्रोप्राइटर नरेन्द्र बहादुर हमाल। पोर्चुगलको विभिन्न सेपमा जान, विभिन्न रमणीय ठाउँमा घुम्न जान, छोटो तथा लामो दूरीको सस्तो र सुविधायुक्त यात्राको लागि हामीलाई सम्झनुहोस्। साथै विभिन्न किसिमका फोटोसुट, भिडियो सुट, म्युजिक भिडियो निर्माण, व्यवसायका वेबसाइट निर्माण तथा प्रचार प्रसारको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क शम्भु सिलवाल 9200 74118। खाद्य सामग्री, श्रृङ्गारको सामग्री, पूजाको सामग्री, ताजा तरकारी, फलफुल, सफा र ताजा मासुका साथै सम्पूर्ण घरायसी सामानहरू खुद्रा तथा होलसेल मूल्यमा खरिद गर्नको लागि सम्झनुहोस् दर्शन नेपाल स्टोर, इन्टेन्डेन्ट लिस्बोन, रुआ अन्द्रादे नम्बर 55, इन्टेन्डेन्ट मेट्रोबाट नजिकै। सम्पर्क 218140059। दर्शन नेपाल, सबै एकै ठाउँमा। नेपाल बाहिरका नेपाली। सात समुद्र पारी आएपछि कहिले सुख भोग्नु भयो होला, कहिले दुःख सहनु भयो होला, कहिले सफलता भोग्नु भयो होला, कहिले असफलता स्वीकार्नु भयो होला। अब साँच्चै भन्नुहोस् न, तपाईँको परिभाषामा जीवन के रहेछ? नेपाल छाडिसकेपछि थुप्रै सङ्घर्ष गर्नुभयो होला। के यति नै सङ्घर्ष नेपालमा गर्नुभएको भए सफलता सम्भव थिएन होला? पैसा कमाउनका लागि देश, घर, परिवार छाडेर परदेशिँदै गर्दा तपाईँको विचारमा पैसा के हो? घर परिवारबाट टाढा हुँदा प्रेमको अभाव महसुस गर्नु भएन? कि घर परिवारलाई भुलेर परदेशी प्रेममा रमाउन थाल्नुभयो? नमस्कार, म फुर्बान रायमाझी। हामी लाखौँ नेपालीहरू नेपाल बाहिर छौँ। नेपाल छाड्नुका आफ्नै बाध्यताहरू छन्। नेपाल छाडिसकेपछिका सङ्घर्ष, पीडा र कठिनाइहरू उत्तिकै छन्। त्यति हुँदाहुँदै पनि हामीले भोगिरहेको परदेशले हामीलाई धेरै थोरै सफलता पक्कै पनि दिएको छ। परदेशी जीवन भोगिरहेका नेपालीहरूका सुख दुःख उहाँहरूकै आवाज मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो हो कार्यक्रम नेपाल बाहिरका नेपाली। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। पोर्चुगलमा सम्भावनाहरूको एक नाम हो नवीन थापा। कृषि र रेस्टुरेन्ट पेसाबाहेक अरू अवसर नभेट्ने हामी नेपालीहरूका लागि उहाँको सङ्घर्ष र पेसाको विषयमा जानकार हुनै पर्छ। अवसरहरू धेरै छन्, खोजी गर्दैनौँ हामी। युरोपमा कामको क्षेत्र र सम्भावनाहरू थुप्रै छन्, चासो राख्दैनौँ हामी। यही सम्भावनाहरूको खोजी गर्दै युरोपको एउटा पर्यटकीय देश पोर्चुगलको लिस्बोनमा टुकटुक चलाइरहेका एक नेपाली नवीन थापासँग भेटेका छौँ हामीले। यो संयोगको भेट हो, कुराकानी उस्तै अनौपचारिक छन्। हामी यो कार्यक्रम र उहाँको पेसासँग सम्बन्धित विषयहरू पोर्चुगलमा बसोबास गरिरहेका नेपालीहरूका लागि उपयुक्त हुन सक्छ भनेर प्रस्तुत गरिरहेका छौँ। नेपाल बाहिरका नेपाली। म 2015 मा पोर्चुगल आएको। मेरो नेपाल घर चाहिँ उदयपुर जिल्ला कटारी भन्ने ठाउँमा हो।
अब 2015मा भूकम्प पछाडि अब नेपालमा अलिकति व्यवसायहरू गरिराख्दाखेरि अलिकति वातावरण नराम्रो भएर अनि यतातिर मुभ भइयो। म चाहिँ मेरो बाल्यकाल चाहिँ अब उदयपुरको कटारीमै बितेको थियो। मैले 12सम्म +2सम्म उदयपुरमा जन्मस्थानमै उदयपुर कटारी भन्ने बजार सानो बजार छ, त्यहाँ नै मैले पढाएँ हो। मैले सिद्ध्याएर अनि मैले स्नातक चाहिँ काठमाडौँको पशुपति क्याम्पसमा गरेको थिएँ। त्यसपछि व्यवसाय स्टेसनरी व्यवसायतिर आबद्ध भएँ। स्टेसनरी त्यतिखेर कम्युनिकेसनको पनि ठुलो मार्केट थियो। कम्युनिकेसन स्टेसनरी प्रिन्टिङ सम्बन्धी कामहरू गर्थेँ अनि सानोतिनो ट्राभलहरू पनि सम्बन्धी कामहरू पनि गरेको थिएँ। त्यसपछि भुइँचालोको लगतै त्यो कामहरू अलिकति राम्रो नहुने देखेर पछि यताको भिजा प्रोसेस ट्राई गरेर यता आएको थिएँ। म 2015को मेमा आइपुगेको थिएँ। यहाँ मेको अन्तिमतिर आइपुगेको थिएँ। मेको अन्तिमतिर आएको त्यही दौरानमा सुरुमा साह्रै गाह्रो भयो त्यो कामहरू पाउनलाई। पोर्चुगल म आउँदाखेरि त्यतिखेर चाहिँ अब फिनान्सहरू भरेपछि कम्तीमा 6 महिना काम गर्नु हुँदैन, त्यस्तो खालको एकदम गाह्रो अवस्था थियो। काम पाउनको लागि एकदम च्यालेन्जिङ थियो। त्यो बेला हाम्रो यहाँको तलब 505 युरो थियो, जुन एकदम गाह्रो, सर्भाइभको लागि पनि गाह्रो हुने अवस्था थियो। त्यतिखेर मैले फेरि यहाँ कोही पनि चिनेको पनि थिइनँ। त्यही भएर 1-2जना साथीहरू त्यही दौरान यही पोर्चुगलमै पार्कहरूमा भेटेर बनाइयो साथीहरू। 2015मा मैले आएको 3-4 महिनापछि एकजना दाइ कृष्ण सुवेदी भन्ने दाइको सहायताले एउटा काम पाएँ बङ्गालीकोमा। अनि मर्कादोमा लगभग 3 वर्ष मैले काम गरेँ, 2-2.5 वर्ष काम गरेँ मर्कादोमा। त्यसपछि चाहिँ म यो व्यवसायमा छु। त्यतिखेर 2015को अन्तिमतिर मैले त्यो काम पाएको थिएँ। मर्कादोमा पसलमा काम पाएको थिएँ। त्यतिखेर एसियनहरूकोमा काम गरेको भएर बेसिक स्यालेरी पनि पाउनलाई गाह्रो थियो त्यो बेला। त्यतिखेर बिना कन्ट्र्याक्ट काम गरियो। 5-6 महिनापछि मैले साउ राम्रो भएर मैले कन्ट्र्याक्ट पाएँ। त्यसपछि अब त्यतिखेर पसलमा बसेपछि भाषा नेपालको र पोर्चुगलको भाषा नितान्त फरक भएको कारणले सुरुवाती दिनहरूमा भाषाको कारणले गर्दा धेरै गाह्रोहरू भयो। पछि काम सजिलै भयो। साउहरूको विश्वास जित्दै जानाले पसल पनि मैले लगभग ठेक्का जस्तोमा चलाएँ। साउ आउँदैन थियो कहिले पनि। मैले लगभग 2 वर्ष चाहिँ बिना साउ आफैले पसल चलाएँ। साउ चाहिँ 6 महिना 7 महिनामा एकचोटि आउँथ्यो पसलमा। त्यसरी काम धेरै गर्नु पर्थ्यो तर तलब चाहिँ बेसिक पाइन्थ्यो। अब त्यो खालको अवस्था थियो। रेस्टुरेन्टमा काम नगरौँ भन्ने तरिकाले मैले अरू पसलमा नेपालमा काम गरेको भएर यहाँ पनि पसलमा काम गर्नतिर त्यतिखेर राम्रो पनि भयो। मैले आफ्नो पर्फर्मेन्स पनि राम्रै दिएँ। त्यसपछि त्यो कमाइले पर्याप्त नभएको कारणले गर्दा मलाई यहाँको एकजना पोर्चुगिज साथीसँग सम्पर्क भयो। ऊ चाहिँ अलि टुकटुक व्यवसायमा टुकटुक उसको आफ्नै व्यवसाय थियो। त्यो हुँदाखेरि उसले चाहिँ मलाई लाइसेन्स बनाउन सुझायो। लाइसेन्स बनाइसकेपछि मैले लाइसेन्स बनाउनको लागि लगभग 1.5 वर्ष मेरो त्यो समयपछि खर्चिए। त्यो खर्चेर लाइसेन्स आएपछि त्यही पोर्चुगिज साथीको सल्लाह सुझावले उसले आफैले उसको कम्पनीबाट ट्रेनिङहरू मलाई दियो। टुकटुक हाँक्नलाई हामीले किसिमको ट्रेनिङहरू पढ्दो रहेछ। त्यसपछि त्यही साथीको सहयोगले म चाहिँ यो फिल्डतिर अहिले टुकटुकको कामतिर आकर्षित भएँ र अहिले यो गरिरहेको छु। टुकटुक भनेको लगभग यो गाइड टुर टाइपको प्रकार, गाइड पर्यटन सेक्टरको प्राइभेट गाइड टाइपको। तर जस्तै अब यहाँ पोर्चुगलमा विशेष त सरकारले कन्ट्रोल गरेको येल्लो बस, रेड बस, ट्रामकोहरू, यो विभिन्न किसिमको टुरिज्म ट्रान्सपोर्टेसनहरू छ। र त्यसमा हाम्रो वाकिङ टुरहरू पनि छ पोर्चुगलमा। वा तपाईँहरूले विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ वाकिङ टुरहरू पनि। यो टुकटुकको चाहिँ तपाईँहरूले स्पेसली हामीले चाहिँ विभिन्न रुटहरू विभिन्न ठाउँहरूमा चाहिँ हामीले उनीहरूलाई एक्सप्लेन गर्ने, उनीहरूलाई लिएर जाने, अनि त्यस ठाउँको बारेमा हामीले उसलाई वर्णन गरिदिने, अनि त्यसपछि अर्को ठाउँमा गर्ने एक किसिमको प्राइभेट गाइड टुर भन्नु। तर त्यो चाहिँ अब प्राइभेट गाइड टुरले चाहिँ उसलाई हिँडाएर मात्रै गर्ने भयो भने हामीले चाहिँ यसलाई ट्रान्सपोर्टेसनमा हालेर लिएर जान्छौँ। म
मैले चिनेको लगभग 7जना हुनुहुन्छ। 2-3जना चाहिँ धेरै पुरानोहरू हुनुहुन्छ, अरू चाहिँ त्यही 1-2 वर्ष नै अगाडि नै जोडिएका साथीहरू हुनुहुन्छ। अब अरू 2जना चाहिँ सबैभन्दा 5 वर्ष लगभग अगाडि जोडिएको साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ टुकटुकको इनिसियल एजमा प्रारम्भिक चरणमा यो टुकटुक चाहिँ 2015देखि सुरु भएको रहेछ, 14को अन्तिमदेखि 14-15देखि सुरु भएर चाहिँ त्यतिखेरदेखि काम गरिराख्नुभएको साथीहरू हुनुहुन्छ 2जना चाहिँ। अब यस्तो विदेशमा आएपछि केही न केही काम गर्नुपर्ने, अब व्यवसाय गर्नको लागि जुन पाए त्यही व्यवसाय गरेर लगानी धेरै गर्नको लागि त्यो लेभलमा लगानी गरेर व्यवसाय गरौँ भन्ने तरिकाको धारणा मेरो नभएको र मैले पुरानो कामहरू पसलमा कामहरू धेरै हेरेँ। अब हेरियो त्यति चित्त बुझ्दो भएन काम, त्यो काम पनि गरे हो, 2-3 वर्ष गरे हो। त्यसपछि चाहिँ पेसा परिवर्तन गर्दा अलिकति फरक खालको अनुभूति लिउँ भनेर पनि हो र अहिले चाहिँ यो काम कन्टिन्यू गरेको कारण चाहिँ यो काममा रमाइएको छ, किनभने डिफ्रेन्ट फरक देशहरूको मान्छेसँग सङ्गत हुन्छ। एक किसिमको हामी विदेशमा आइसकेपछि त्यो देशको रहन सहनको बारेमा, त्यो देशको इतिहासको बारेमा थाहा पाउनु पर्दो रहेछ। थाहा पाउँदाखेरि झन् रमाइलो हुने रहेछ र हाम्रो व्यवसाय चाहिँ टिपिकल त्यहीसँग रिलेटेड हो। हामीले जस्तै टुरिस्टहरूलाई लिएर जाँदाखेरि चाहिँ यहाँका पुराना कुराहरू भन्नुपर्ने हुन्छ। अब जुन इतिहास हो त्यस्तो खालको भन्न चाहिँ मलाई मनपर्ने काम गरेको दौरान मन पर्दै गयो र अर्को कारण चाहिँ कामको अनुसार यसमा चाहिँ अब बिदाहरू लिनलाई सहज छ। जस्तै अब विभिन्न कामहरूमा चाहिँ आफूलाई अप्ठ्यारो परेको बेला बिदा पाउन सकिन्न भने यो काममा चाहिँ भोलि म आउँदिनँ भन्न पनि पाइन्छ। अब अहिले गएर मलाई भोलि सन्चो भएन नि, म 1 हप्ता आउँदिनँ भनेर सबैलाई एक कल फोन गरेँ भने मैले केही गर्नु पर्दैन। त्यो पनि एक किसिमको राम्रो भयो र पैसा पनि काम गरेको अनुसार पोर्चुगलको बेसिक भन्दा केही राम्रो भएको कारणले गर्दा यो कामप्रति आकर्षित भयो। स्वादिष्ट नेपाली खानाका परिकारहरूको लागि एभरेस्ट नेपाल स्न्याक बार आन्जुस लिस्बोन कनाईको आडमा सम्पर्क 9200300356। हामी तपाईँको सेवामा सदैव हाजिर छौँ। प्रोप्राइटर धन शेर्पा। पोर्चुगिज नेसनालिटी एप्लाईको लागि चाहिने पोर्चुगिज भाषा A1 A2 को सर्टिफिकेटको लागि आधिकारिक निकायबाट अप्रुभ भएको स्कुल नियाल, जहाँ शान्त वातावरणमा पोर्चुगिज अनुभवी शिक्षकहरूबाट पोर्चुगिज भाषाको कक्षा सञ्चालन भइरहेको छ। साथै पारिवारिक पुनर्मिलनका लागि चाहिने आवश्यक कागजपत्रको प्रक्रियाको लागि पनि हामीलाई सम्झनुहोस्। सञ्चालक केपी भट्टराई। सम्पर्क 9656191210199723। ठेगाना रुआ दु आर्को दु मार्केस दु अलेग्रेत नम्बर 4 दोस्रो तला, लिस्बोनबाट ठिक पारी कासिल्यासमा रहेको उत्कृष्ट रेस्टुरेन्ट डाक्टर मसला रेस्टुरेन्ट एन्ड वाइन बार। कासिल्यासको बारकोबाट नजिकै सफा, शान्त र पारिवारिक वातावरणमा रहेको उत्कृष्ट रेस्टुरेन्ट। हामी कहाँ नेपाली इन्डियन खानाका सम्पूर्ण परिकारहरू उपलब्ध छन्। ठेगाना रुआ कान्दिदो दुस रेस 55 बे अलमादा पोर्चुगल। सम्पर्क 926685 हामीलाई सेवा गर्ने मौका दिनुहोला। नेपाल बाहिरका नेपाली यो आफैले यो चाहिँ अब नेपालीहरूले दुई तरिकाले गरेको छन्। नेपालीहरूको दुई तरिकाले गरेको छन्। एउटा चाहिँ आफ्नै किनेर आफ्नै कम्पनी खोलेर पनि काम गरिरहेका नेपालीहरू पनि छन्। अनि एक चाहिँ अरू कम्पनीमा काम गर्ने। यसको लागि लाइसेन्स भनेर हामीलाई नर्मल्ली गाडीको क्याटेगोरी बी क्याटेगोरी लाइसेन्सले चलाउन पाइन्छ। तर यसलाई बी क्याटेगोरी मात्रै भन्दा पनि मेन कुरा चाहिँ हाम्रो जति पनि सिटीको बारेमा जति बढी थाहा हुन्छ त्यो तपाईँलाई त्यति नै सजिलो हुन्छ काम गर्नको लागि। र कम्पनीहरूले पनि व्यवसायिक कम्पनीहरूले पनि इन्टरभ्यू लिँदाखेरि चाहिँ त्यो कुराहरू तँलाई यो बारेमा कसरी थाहा छ, यस्तो बारेमा कसरी थाहा छ, तैँले काम गरेको थियो, त्यो एक्सपिरियन्स आएको आधारमा काम दिने गर्छ। यो पेसाको अप्ठ्यारो भनेको अब सबैभन्दा गाह्रो चाहिँ हामीसँग लिस्बनमा लगभग
100वटा जति मात्रै लिगल स्टेसनहरू छ, तर हामी टुकटुक चाहिँ 500-700वटा छौँ र हामीले जहिले पनि राख्दाखेरि चाहिँ पुलिससँग चाहिँ एकदम प्रब्लम छ हाम्रो पेसामा। बढी चाहिँ यो ट्राफिक प्रहरीसँग चाहिँ एकदम, हामीले यहाँ चाहिँ ट्राफिक प्रहरी भन्दैन, यहाँ चाहिँ पुलिस या म्युनिसिपल भन्छ। अनि उनीहरूसँग चाहिँ एकदम उनीहरूको चाहिँ हाम्रो समस्या छ, फाइनको समस्याहरू छ। हामीले कन्ट्र्याक्ट साउले दिए पनि हामीले चाहिँ कमिसन बेसिसमा काम गर्नुपर्छ। जस्तै अब 100 रुपियाँ आज कमाइयो भने 50 रुपियाँ मेरो, 50%। नर्मली यहाँ चाहिँ 50%, 40%मा काम हुन्छ र इन्ड अफ द डेमा चाहिँ साउलाई त्यो हिसाब बुझाउनुपर्छ आफ्नो राखेर, अनि बाँकी पैसा साउलाई बुझाउनुपर्छ। हाम्रो चाहिँ कमिसन बेसिस काम हो, त्यही भएर हामीले चाहिँ महिनाको अन्तिममा तलब आउने त्यस्तो चाहिँ केही पनि हुँदैन। रमाइलो लाग्छ अब कुरा, अब विभिन्न देशका मान्छेहरूसँग अब हामीले चाहिँ गफ गर्ने जाने क्रममा नेपालबाट आएको यहाँ एक्सप्लेन गरेको उनीहरू खुसी हुन्छन्। अब कुराहरू गर्दाखेरि उनीहरू खुसी हुँदाखेरि अब विभिन्न देशका विभिन्न खालका स्वभाव भएका मान्छेहरूसँग त्यस्तो खालको भेटघाट चाहिँ, कति भेटघाटहरू चाहिँ अहिले पनि अविस्मरणीय छ र उनीहरू पनि कन्ट्याक्टमा छन्। एक किसिमको ग्लोबल चेनको टाइपले त्यस्तो खालको रिलेसनहरू डेभलप भएको छ। अब धेरै चाहिँ भएको छैन, त्यही पनि धेरै देशहरूमा त्यही देशका मान्छेहरूसँग चाहिँ अहिले पनि कति चाहिँ किपिङ टचहरू भइरहेको छ। त्यो चाहिँ यो व्यवसायको एउटा राम्रो पक्ष पनि हो। जीवन यात्रा हो। पहिले नेपालमा थिएँ, अहिले यहाँ छु। अब भोलि कहाँ हुन्छु। जीवन एक किसिमको यात्रा हो र यहाँका मान्छेहरू पनि यात्रा गर्न खुब मन पराउँछन् त्यो यात्रा। कति अब काम गर्ने क्रममा कति देशको पर्यटकहरूले चाहिँ उनीहरूलाई मन परेको कारणले गर्दा उनीहरूले यहाँ आइज म तँलाई घुमाइदिन्छु, त मेरो देशमा आज मलाई फोन गर। एउटा घटना याद भयो, त क्यानेडियन सिकारीहरू हो, उनीहरू चाहिँ इन्जिनियर प्लस सिकार, खालि फुर्सद समय सिकार गर्ने एउटा फ्यामिली कपल भेटेको थिएँ। उनीहरूलाई चाहिँ मैले लगभग 5 दिन घुमाएँ, सिन्त्राहरू र यो लिस्बनभन्दा बाहिर पनि घुमाएँ। उनीहरूसँग अहिले पनि किपिङ टचमा छु म। उनीहरू चाहिँ क्यानाडा आयो भने मेरो घरमा आइज, तँलाई म सिकार खेल्न लिएर जान्छु, यो खालको प्रस्तावहरू आएको छ। अहिले पनि कुरा भएको छ। 2-4वटा देशको मान्छेहरूसँग राम्रो खालको सम्बन्धहरू डेभलप भएको छ, उनीहरूसँग अहिले पनि छ र त्यो किसिमको भावनात्मक सम्बन्धहरू बिस्तारै बिस्तारै विकास हुँदै पनि गएको छ। त्यो चाहिँ एउटा यो पेसाको राम्रो पक्ष जस्तो लाग्छ। होइन, त्यस्तो प्रेम प्रस्ताव भनेर आएको छैनन्। कुरा हुने जाने क्रममा अब हामी विवाहित मान्छे प्रेमतिर अगाडि भन्दा पनि अब मेरो प्रेम विवाह नै हो नेपालमा। अनि त्यो खालको आफूले त्यो खालको तरिकाले व्यवहारहरू पनि गरेँ होइन, प्रोफेसनल तरिकाले कुराहरू गरेँ। त्यस्तो खालको कुनै त्यस्तो प्रेम प्रस्ताव भनेर आएको छैन। नेपाल पर्यटन प्रचुर भएको देश हो, हामीले सानैदेखि पढ्दै र देख्दै आएको कुराहरू। तर युरोप आइसकेपछि र यहीसँग सम्बन्धित पेसामा आबद्ध भइसकेपछि देखेको कुरा चाहिँ नेपालमा कुनै पनि पर्यटनको लागि आधारभूत कुराहरू निर्माण नभइसकेको अवस्था रहेछ। यहाँ चाहिँ नेपालमा चाहिँ त्यसका पूर्वाधारहरू बनाउनलाई धेरै नै बाँकी छ र त्यसको लागि सरकारी निकायबाट चासो धेरै भएको पनि छैन। कुराहरू धेरै भएको छन्, चासो धेरै भएको छैन। अब यहाँ तपाईँको पर्यटनै नआउँदा पनि ल यहाँका अधिकांश होटलहरू भरिन्छन्, तर नेपालमा भ्रमण वर्ष हुँदा पनि होटलहरू भरिन गाह्रो छ। कोही व्यवसाय यहीसँग आबद्ध व्यवसाय गर्न चाहन्छन् भने उनीहरूलाई म सुरुमा व्यवसाय गर्नको लागि सल्लाह दिन्छु। सुरुमा म जस्तै केही कामहरू 2-4 महिना कामहरू गरौँ, या यो सम्बन्धी व्यवसायको बारेमा सिक्नु, अनि त्यसपछि अब एउटा कम्तीमा 1 वर्षको पिरियड अरू कम्पनीहरूमा गरिसकेपछि आफ्नो व्यवसाय गर्दाखेरि राम्रो छ। तर यति हुँदाहुँदै पनि हाम्रो व्यवसाय चाहिँ निरन्तर रूपमा ह्रासको छ, किनभने टुरिस्टहरूको फ्लो लगभग प्रत्येक वर्ष एक किसिमको हुन्छ र हाम्रो यो खालको व्यवसाय गर्ने जो सङ्ख्या चाहिँ अहिले धेरै एकदम वृद्धि भइरहेको छ। त्यही भएर र लगानी पनि यो व्यवसायमा धेरै नै छ, धेरै नै। त्यो भएर एक किसिमले सुरुमा आफ्नो अनुभव बनाएर मात्रै व्यवसायमा हात हाल्नको लागि म मेरो आफ्नो व्यक्तिगत सुझाव दिन्छु। पोर्चुगलमा म 2015मा आउँदाखेरि अधिकांश नेपाली साथीहरू रेस्टुरेन्ट व्यवसाय र एग्रिकल्चर व्यवसायमा काम गर्नुहुन्थ्यो। त्यतिखेर अलिकति
त्यतिखेर त्यस्तो चलन थियो र व्यवसायहरू पनि गर्नुहुन्थ्यो। तर अहिले चाहिँ अब धेरै साथीहरूले धेरै किसिमको व्यवसायहरू गरिरहेको देख्छु। त्यति हुँदाहुँदै अहिले भइरहेको कुराहरू जस्तै अब उबेरमा कामहरू गरिरहेछन्, उबेर इट्स, उबेर ड्राइभमा काम गरिरहेछन्। अब कति चाहिँ नेपालीहरू धेरै भएको कारणले गर्दा बुटिकहरू पनि छोरी मान्छेको लागि टेलरिङ पनि एउटा राम्रो कुरा हो, त्यो चाहिँ अलिक कमी छ जस्तो लाग्छ। अर्को कुराहरू अब छोरा मान्छेहरूले गर्न सक्ने कामहरूमा कन्स्ट्रक्सनको कामहरूमा हामी नेपालीहरू कम छौँ। कन्स्ट्रक्सनमा पनि धेरै सम्भावना भएको ठाउँहरू, धेरै जागिर पाउने ठाउँहरू हो। तपाईँहरूको समूहले गरेको कामहरू हाइट युरोप अनि नेपाल बाहिरका नेपालीहरू मैले पनि हेरेको छु, राम्रो लागेको छ तपाईँहरूको उहरू। र तपाईँहरूले अब नेपाल बाहिरको नेपालीमा अब तपाईँहरूको उसमा मेरो पनि कुरा राखिदिनु दिनुभएको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाइट युरोप। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। तपाईँलाई हाम्रा कार्यक्रमहरू कस्ता लाग्छन् सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रा नियमित कार्यक्रमहरू हाइट युरोप र नेपाल बाहिरका नेपाली हेरिरहनुहोला। कार्यक्रमको अर्को भागमा हामी फेरि नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्ते। नेपाल बाहिरका नेपाली।